नेपालमा पछिल्लो 24 घण्टामा 295 जनामा कोरोना पुष्टि, थप 478 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु, कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,471 पुग्यो। न्यायालयमा देखिएको समस्या समाधान गर्न सरकार जिम्मेवार नभएको नेकपा एमालेका नेता टोप बहादुर रायमाझीको आरोप। न्यायालयमा भएका गतिविधिको जिम्मा अन्य न्यायाधीशले पनि लिनुपर्ने भनाई। न्यायालयभित्रको विवाद आफै समाधान होस् भन्ने चाहेको कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री दिलेन्द्र बडुको भनाई। मुलुकमा सङ्घीयता आए पनि न्यायालयमा सङ्घीयता नआएको जिकिर। न्यायालयमा भइरहेको गतिविधिको न्यायोचित निकास खोज्न सरकार र राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयका 4 पूर्व उपकुलपतिको आग्रह। नेकपा मालेको 8औं राष्ट्रिय महाधिवेशन आजदेखि चितवनमा सुरु। एमाले र माओवादीले विगतमा एकता गरेर रतेउली खेलेको महासचिव सीपी मैनालीको टिप्पणी। पत्रकारितासँग सम्बन्धित सङ्घ सङ्गठनहरूलाई स्वतन्त्रतापूर्वक अघि बढ्न अर्थमन्त्री जनार्दन शर्माको आग्रह। खोज तथा अनुसन्धानमूलक पत्रकारितामा जोड। भारतले नेपाललाई सीमित उडान अनुमति दिएको एयर बबल अवधारणा हटाउन भारत तयार। पर्यटन र हवाई क्षेत्रमा द्विपक्षीय हितमा साझेदारी र सहकार्य गर्न सहमत। समाजवादी प्रेस सङ्गठन नेपालद्वारा 215 सदस्य केन्द्रीय समिति घोषणा। समितिमा 12 जना उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष। जनकपुर धाम उपमहानगरमा पर्ने देवपुरा रूपैठामा आइतबार राति 10 बजेसम्म निषेधाज्ञा लागू। साम्प्रदायिक सद्भाव खलबलिने गतिविधि बढेको भन्दै निषेधाज्ञा। हाम्रो टिम नेपाल र 100 ग्रुपका युवाहरूद्वारा काठमाडौँमा मोटरसाइकल र्यालीको आयोजना। सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्य र अदालतको दैनिकी कार्य सञ्चालनको माग। सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। राजनीतिक दलहरूले न्यायालयमा हस्तक्षेप गर्न नहुने जिकिर। पार्टी निकट पत्रकारहरूलाई मदिरा सेवन नगर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको निर्देशन। जनतालाई न्याय, समानता र समृद्धि दिलाउने गरी समाजवादको यात्रा तय गरेको दाबी। राष्ट्रिय आवश्यकता परिपूर्ति हुने गरी जनगणनाको कामलाई सफलतापूर्वक सम्पन्न गराउन सभामुख अग्नि सापकोटाको आग्रह। नेपाल दलित मुक्ति मोर्चाको 5औं राष्ट्रिय सम्मेलन कैलालीको धनगढीमा सुरु। सम्मेलन 3 दिनसम्म चल्ने। हुम्लामा सर्वसाधारणले विमानको टिकट नपाएको विषयमा खबर सङ्कलन गर्न गएका पत्रकारमाथि प्रहरीको दुर्व्यवहार। पत्रकार नर्जन तामाङमाथि प्रहरी सहायक निरीक्षक देवबहादुर खड्काको दादागिरी। नेकपा माओवादी केन्द्रको स्थानीय सम्मेलन आजदेखि सुरु। मङ्सिर 4 गतेसम्म वडा सम्मेलन र 11 गतेसम्म स्थानीय तहको सम्मेलन गर्दै। बुढा नीलकण्ठ नगरपालिका 11 पौटार गैरी गाउँबाट 16 जना जुवाडे पक्राउ। 5,11,500 सहित प्रहरीको नियन्त्रणमा। अमेरिकाको दक्षिण एवं मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा आउने। मङ्सिर 1 गते 2 दिने भ्रमणमा आउँदै। न्यायालयमा भएको विवादको विषयमा चाँडै 5 दलीय गठबन्धनको साझा धारणा छिट्टै आउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। 5 दलीय गठबन्धन चुनावसम्म नै जाने। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मङ्सिरदेखि MBBS लगायतका कक्षा सञ्चालन हुने। MBBS लगायतका कक्षा मङ्सिर 19 गतेबाट सञ्चालनको तयारी। महोत्तरी सहितका मिथिला क्षेत्रमा आज अक्षय नवमी पर्व मनाइयो। अमलाको रुखको फेदमा खाना खाने मैथिली परम्परा। कटुवा पेस्तोल सहित 12बाट 1 जना पक्राउ पर्नेमा 35 वर्ष मनोज प्रसाद जैसवाल। ललितपुर महानगरद्वारा ब्यानर, पोस्टर, पम्पलेट टाँस्ने 3 दर्जन बढीलाई कारबाही। 5,000 देखि 10,000 सम्म जरिवाना।
देशभर चिसो बढिरहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। आज सबैभन्दा कम तापक्रम -2.3 डिग्री सेल्सियस मापन। चितवनको रत्ननगरमा रहेको चरेसको गोदाममा प्रहरीको छापा। 184 किलो 350 ग्राम चरेससहित 3 जना पक्राउ। जुम्लाको गोठीचौर गाउँपालिकामा सौर्य ऊर्जाबाट बिजुली निकालिँदै बिजुली आएपछि सल्लाहको दियालो बालेर उज्यालो गर्ने युगको अन्त्य हुने वडा अध्यक्षको दाबी। सुर्खेतको वीरेन्द्रनगरमा अटो रिक्सा दुर्घटना हुँदा 1 जनाको मृत्यु, 2 जना घाइते। मृत्यु हुनेमा 44 वर्षीय जमरा शाही। बागमती प्रदेश सरकारको विद्युतीय बस सञ्चालन प्रक्रिया अन्यलमा सञ्चालनका लागि पूर्वाधार नभएसम्म तत्काल बस खरिद नहुने यातायात व्यवस्थापन बोर्डको भनाइ। उच्च रक्तचापका कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अस्पताल भर्ना। मेडिसिटी अस्पतालमा उपचार जारी। माग पूरा नभए मङ्सिर 1 गतेदेखि अनसन बस्ने कङ्ग्रेस डडेलधुरा सभापतिको चेतावनी। शक्तिको दुरुपयोग गरेर वडा अधिवेशन र पालिका अधिवेशन गरिएको भन्दै आक्रोश। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मङ्सिरदेखि एमबीबीएस पढाइ हुने। 20 सिटमध्ये 15 जना भर्ना र 5 सिट प्रक्रियामा। ताप्लेजुङमा पिस्तोल र खुकुरी सहित एक युवक पक्राउ परेमा 33 वर्ष कमल लिम्बू। उदयपुर सिमेन्ट प्लान्ट सुधारका लागि नयाँ योजना सुरु हुँदै 50 करोड मध्ये 40 करोड 3 वर्षभित्रमा तिर्ने शर्तमा नेपाल सरकारसँग ऋण माग। हुम्लाको खारपु सिमकोट सडक 1 महिनापछि सुचारू। भत्किएको सडक मर्मत गरी सञ्चालनमा आएपछि आवाजावतमा सहज। आफ्नै अस्पताल भएका शिक्षण संस्थाले मात्र नर्सिङ पढाउन पाउने। 100 शैय्याको अस्पताल भएका निजी शिक्षण संस्थाले पनि भर्ना लिन पाउने। मङ्सिर 1 गतेबाट विद्युतीय राहदानी परीक्षण हुने। पहिलो चरणमा 20 लाख थान विद्युतीय राहदानी छाप्ने सरकारको तयारी। पोखरा पर्यटक बस पार्कको कन्तबिजोग। बस पार्कमा फोहोरको डङ्गुर, शौचालयमा ताला। हुम्लामा सडक निर्माणका क्रममा भेर फुटाउने जिम्मा नेपाली सेनालाई। सडकको पहुँचबाट 10 पालिका वञ्चित। मोडे चरीकोट सडक खण्ड विस्तारको काम 6 वर्षदेखि अलपत्र। दोलखाका स्थानीय अगुवा र यात्रुहरूले सवारी साधनमा ब्यानर टाँसेर मन्त्री सचिव र महानिर्देशकलाई दिए दबाब। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध अखिल क्रान्तिकारीको प्रदर्शन। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाद्वारा रत्न राज्य क्याम्पस अगाडि विरोध। मूल्य फिर्ता लिन माग। जिल्लाका वडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने नेपाली कङ्ग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्लको भनाई। आफूहरूको माग सम्बोधन नभए मङ्सिर 1 गतेदेखि पार्टी केन्द्रीय कार्यालयमा अनसन बस्ने चेतावनी। राष्ट्रिय जनगणनाको मुख्य प्रश्नावलीमै त्रुटि। व्यक्तिगत खण्डमा सोधिने पुर्खाको भाषा र मातृभाषा खण्डमा समस्या। भाषालाई कोड नम्बरका आधारमा पहिचान। कैलालीमा गाडीको छक्करबाट पैदल यात्रीको मृत्यु हुनेमा अन्दाजी 55 वर्षीय पुरुष। पहिचान खुल्न बाँकी। गण्डकी प्रदेशमा स्याउ सुन्तला उत्पादनमा किसानको आकर्षण बढ्यो। धान, मकै, गहुँ, जौँ, फापर र उखु खेती गरिएको जमिनको क्षेत्रफल घट्यो। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातक तहको पठन पाठनको तयारी। प्रतिष्ठानले पहिलो चरणमा बीएमएल नर्सिङतर्फको बीएससी नर्सिङ तथा पब्लिक हेल्थतर्फ बीपीएचको पठन पाठन सुरु गर्ने। कर्णाली प्रदेश अस्पतालमा 2 महिलाको हेप जोर्नीको सफल प्रत्यारोपण। बाथरोगले हड्डी खिएका दुवै महिलाको दाहिने खुट्टाको हेप जोर्नी प्रत्यारोपण गरियो। पर्वतका झण्डै 2188 कोरोना प्रभावितलाई राहत दिने तयारी। रोजगारी तथा आम्दानीका स्रोत गुमाएका परिवारलाई प्रति परिवार 10,000 नगद दिइने। लमजुङमा आफ्नै बाबुको हत्या गरी फरार अभियुक्त 20 वर्षपछि पक्राउ परेमा 41 वर्षीय चन्द्रप्रसाद पराजुली। गोर्खामा 14 किलो 800 ग्राम अवैध चरेस सहित एक महिला पक्राउ परेमा 43 वर्षीय कोपिला गुरुङ।
सरकारी टोलीद्वारा रसुवागढी नाकाको अनुगमन, समस्या समाधान गर्ने र नाकाको व्यवस्थापन तत्काल गरिहाल्ने मन्त्रालयका सहसचिव नारायण प्रसाद रेग्मीको भनाइ। किसानलाई जग्गाको मालिक बनाउने गरी कानुन तर्जुमा गरिने, सबैका धर्म, संस्कार र संस्कृतिको रक्षा हुने गरी गोठी सम्बन्धी कानुन बनाउने।